उत्पत्ति को पुस्तक हामी उत्पत्ति को पुस्तक हेर्दै छौं हैन तपाईलाई थाहा छ उत्पत्ति को पुस्तक आज दुई अध्याय को चार पद देखि लिएर अन्तिम पद 25 पद सम्म हेर्न गइरहेका छौं र गएको हप्ता एक अध्याय देखि लिएर दुई अध्याय को तीन पद सम्म हामीले सुनेका थियौं हेरेका थियौं वचन एक अध्याय में परमेश्वरले बनाउनु भएका कुराहरूलाई व्याख्या गरेको पाउँछौं र विशेष गरी त उहाँले छैटौं दिनमा जो परमेश्वरले मानिस जातिलाई बनाउनु भयो त्यो छैटौं दिनको विषयमा यहाँ दुई अध्यायको चारदेखि लिएर पच्चिस पदमा अलि विस्तृत रूपमा त्यो छैटौं दिनमा उहाँले बनाउनु भएको परमेश्वरले मानिसलाई बनाउनु भएको ती मानिसको विषयमा अलि विस्तृत रूपमा उहाँले व्याख्या गरेको कुरा हामी पाउँदछौँ चार पददेखि लिएर म अघि पढ्नेछु आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बन बर्साउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउन गर्थे तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए आठ पद परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो अनि हेर्नमा राम्रो र खाना असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा शाखा भएको थियो पहिलो नदीको नाउँ पिसोन हो यो त्यही नदी हो जुन हाविलाको समस्त मुलुकमा बग्छ जहाँ सुन पाइन्छ त्यस देशको सुन असल हुन्छ त्यहाँ खोटो र अनिक्साहरू छन् दोस्रो नदीको नाउँ गिहोन हो कुसको समस्त देशमा बग्ने नदी यही हो तेस्रो नदीको नाउँ टाइग्रिस हो यो असुरको पूर्वतिर बग्छ र चौथो नदी युफ्रेटिस हो परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही नै त्यसको नाउँ भयो यसरी मानिसले नै सबै पाल्तु पशु आकाशका पक्षी र सबै वन पशुहरूको नाउँ राखे तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई समस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालेकी थिइन् यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ परमेश्वर हाम्रो बुवा हुनुहुन्छ परमेश्वरले हामीलाई बनाउनु भयो र उसले उहाँले बनाउनु भएको कारणले गर्दा तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभएको कारणले गर्दा र उहाँले सृष्टि गर्नुभएको कारणले उहाँ हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ हाम्रो निम्ति उहाँले जुटाउनुहुन्छ त्यस कारणले हामी हाम्रो निम्ति उहाँले जुटाउनु भएको कारणले हामी उहाँको अधीनमा जिउनुपर्छ भन्ने आजको यो मूल विषय
यही कुरा हेर्न गइरहेका छौँ। परमेश्वर हाम्रो सृष्टिकर्ता र प्रबन्धक हुनुहुन्छ, त्यसैले हामी परमेश्वरको अधीनतामा जिउनुपर्छ भने आजको यो खण्डले हामीलाई सिकाउँछ, र यो खण्डबाट हामी यही कुरा हेर्न गइरहेका छौँ। र कसरी परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो र उहाँले प्रबन्ध गर्नुभयो भन्ने कुरा आज यी चारवटा बुदामा हामी हेर्न गइरहेका छौँ। आज चारवटा बुदामा हेर्न गइरहेका छौँ। पहिलो बुदा, पहिलो कुरा, परमेश्वरले आदमलाई बनाउनु भयो किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले आदमलाई बनाउनु भयो। चार पददेखि लिएर सात पद पाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, परमेश्वरले आदमको लागि प्रबन्ध गर्नुभयो, आठदेखि लिएर चौध पद। तेस्रो कुरा, परमेश्वरले आदमलाई जिम्मेवारी र आज्ञा दिनुभयो, पन्ध्र पददेखि लिएर सत्र पद हामी पाउँछौँ। र अन्तिम, परमेश्वरले आदमको लागि सोइगी हब्बा बनाउनु भयो अथवा स्त्री बनाउनु भयो, अठारदेखि लिएर पच्चिस पदमा यो कुरा हामी पाउँदछौँ। र पहिलो कुरा हामी हेर्न गइरहेका छौँ, परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाउनु अर्थात् मानिसलाई बनाउनु भयो। अनि यहाँ आदमको अर्थ हो मानिस भनेर चाहिँ तपाईँले तलतिर हेर्नुहुन्छ भने तपाईँको बाइबलमा कसै कसैको बाइबलमा होला तलतिर पाउनुहुन्छ, आदमको अर्थ मानिस हो। त्यहाँ हामी पाउँछौँ मानिस मानिस भनेर पहिला हामी पाएका छौँ भने पछि हामी आदम भनेर पाएका छौँ, र एउटै कुरा हो मानिस या आदम। र परमेश्वरले आदमलाई बनाउनु भयो, चार पददेखि लिएर सात पदमा यो कुरा पाउँछौँ। र अघि नै मैले भने यो एक अध्यायमा भएको घटनाको विषयमा त्यसलाई अझै विस्तृत रूपमा यहाँ दुई अध्यायको चारदेखि लिएर पच्चिस पदमा अलिक व्याख्या गरेको छ, विस्तृत दिएको छ। र यहाँ चाहिँ विशेष गरिकन अरू कुराहरूको बारेमा बताइरहेको छ, तर अझै परमेश्वरले मान्छे जातिलाई आफ्नो स्वरूपमा बनाउनु भएको कारणले गर्दा त्यसलाई चाहिँ अझै जोड दिएर चाहिँ त्यसको व्याख्या गरेको कुरा हामी पाउँछौँ। त्यस कारणले चाहिँ दुई अध्यायको चारदेखि लिएर यो कुरा पाउँछौँ। अनि छैटौँ दिनमा परमेश्वरले मानव जातिलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो, र त्यहाँ हामी हेर्छौँ भने परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी गरी बनाउनु भयो भने छोट त्यति मात्र लेखेको छ, तर धेरै विस्तृत रूपमा बताएको थिएन त्यहाँ। तर यहाँ दुई अध्यायमा आइसकेपछि फेरि सो कुरालाई चाहिँ यहाँ लेखक मोसाले चाहिँ विस्तृत रूपमा बताएको कुरा हामी पाउँदछौँ। र यहाँ पाउँछौँ, आकाश र पृथ्वीका सृष्टिको वृत्तान्त यही हो, होइन? परमेश्वरले आकाश बनाउनु भयो र पृथ्वी बनाउनु भयो। दोस्रो दिनमा उहाँले के बनाउनु भएको छ? आकाश बनाउनु भएको छ, होइन? अन्तर्राष्ट्रियलाई आकाश भन्नुभयो भनेर हामीले हेरेका थियौँ एक अध्यायमा। अनि तेस्रो दिनमा उहाँले के बनाउनु भयो? भूमि बनाउनु, भूमिलाई, होइन? उहाँले अलग गर्नुभयो र उहाँले के भन्नुभयो? पृथ्वी भन्नुभयो। अनि यो यो चाहिँ उहाँले बनाउनु भएको त्यो भाँडो, आकाश र पृथ्वी अर्थात् त्यो भाँडो उहाँले बनाउनु भयो। अनि पछि हामी हेर्छौँ भने पाँचौँ छैटौँ दिनमा चौथो पाँचौँ दिनमा त्यहाँ परमेश्वरले छैटौँ दिनमा परमेश्वरले भर्नु भएको कुरा हामी पाउँदछौँ। र परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, त्यसको वृत्तान्त यही हो भनेर चाहिँ यहाँ लेखक मोसाले यसरी बताउँदैछ। परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन, एउटै पनि वनस्पति थिएन, र भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन र भूमि खनजोत गर्न कुनै मानिस पनि थिएन। अब यहाँ चाहिँ कुनै यो पृथ्वीमा घाँसपात थिएन अर्थात् त्यो भूमिमा कुनै कुरा उम्रेको थिएन भन्ने कुरा यहाँ बताइरहँदा, त्यसपछि हामीले यसलाई अलिकति विस्तृत रूपमा अगाडितिर हामी हेर्छौँ भने चाहिँ छैटौँ दिनमा अर्थात् तेस्रो दिनमा, होइन, परमेश्वरले चाहिँ तेस्रो दिनमा चाहिँ उहाँले भूमि बनाइसके, पृथ्वी बनाइसकेपछि, होइन, अनि छैटौँ दिनमा चाहिँ उहाँले के गर्नुभएको छ? त्यहाँ उमार्नु भएको छ। उन्तिस पदमा हेर्नुहोस् त, एक अध्यायको उन्तिस पदमा, अनि परमेश्वरले भन्नुभयो, हेर म तिनीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूको तिमीहरूलाई आहाराको निम्ति हुनेछ। र सोही कुरालाई चाहिँ यहाँ एक अध्यायमा भएको कुरालाई अझै यहाँ दुई अध्यायमा बयान गरेको कुरा हामी पाउँछौँ। र यहाँ घाँस पात पनि केही पनि उम्रेको थिएन, तर परमेश्वरले
पानी बर्साउनु भएको थिएन र खनजोत कोही पनि गर्ने मानिस थिएन। पछि चाहिँ परमेश्वरले त्यो भूमिमा बिउ हुने बोटहरू अनि विभिन्न वृक्षहरू उहाँले बनाउनु भयो। त्यसपछि त्यो वृक्षलाई चाहिँ त्यो भूमिलाई गोडमेल गर्न ती रुख बिरुवाहरूलाई गोडमेल गर्नलाई चाहिँ कुनै व्यक्ति चाहिन्छ। अनि त्यसै कारण चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई बनाएको कुरा हामी पाउँदछौँ, मानिस जातिलाई बनाएको कुरा पाउँदछ। यहाँ के बनाउनु भयो भन्ने कुरा चाहिँ हामीले एक अध्यायमा नै हामीले पाउँछौँ। तर यहाँ चाहिँ यो दुई अध्यायको यो पाँच पदमा पनि यहाँ के बनाउनु भयो भनेर चाहिँ विस्तृत गर्नुभन्दा नै परमेश्वरले यसलाई यहाँ चाहिँ छोटकरीमा सारांशमा बताएको छ। त्यहाँ चाहिँ वृक्षहरू र त्यहाँ बोट बिरुवाहरू परमेश्वरले बनाउनु भयो अनि त्यसलाई चाहिँ रेखदेख गर्नको निम्ति, त्यसलाई चाहिँ होइन गोडमेल गर्नको निम्ति, जलमल गर्नको निम्ति मानिस जातिको खाँचो थियो। अनि यहाँ छैटौँ पदमा भन्छ, तर पृथ्वीमा खोलाहरू मानिस थिएन र तर पृथ्वीमा खोलाहरू निस्की उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यहाँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। अरू सबै थोक बनाइसकेपछि परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। मानिस जातिले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ खनजोत गर्नुपर्ने, हेरविचार गर्नुपर्ने, त्यसको रेखदेख गर्नुपर्ने थियो। तर त्यहाँ कोही पनि थिएन अनि परमेश्वरले चाहिँ छैटौँ दिनमा मानिस जातिलाई बनाउनु, मानिस जातिलाई कसरी बनाउनु भयो भन्दाखेरि उहाँले माटोबाट है भूमिको माटोबाट अन्त जमिनबाट, हामीले सरल भाषा भनौँ, जमिनबाट माटोबाट उहाँले मानिस बनाउनु भयो। उहाँले मानिस बनाइसकेपछि तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र त्यसपछि बल्ल मानिस के भयो, जीवित प्राणी भए। मान्छेलाई परमेश्वरले माटोबाट बनाउनु भएको कुरा हामी पाउँदछौँ। र आदमलाई यहाँ मानिस भनेपछि यहाँ यो सन्दर्भमा यो खण्डमा चाहिँ परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमलाई उहाँले चाहिँ माटोबाट बनाउनु भयो, माटोबाट बनाउनु भयो। उहाँले त्यो माटोबाट बनाइकन उहाँले जीवनको सास फुकिदिनु भयो अथवा जीवन उहाँले दिनुभयो। त्यो मानिसको, त्यो पहिलो मानिसको जीवनमा उहाँले जीवन दिनुभयो र त्यो मानिस चाहिँ जीवित प्राणी भए। अनि यो कुरा हामीले यहाँ पाउँदछौँ कि परमेश्वरले आदमलाई उहाँले बनाउनु भयो, परमेश्वरले आदमलाई बनाउनु भयो। अनि यो कुराले के बताउँछ भने आदम चाहिँ परमेश्वरको हातको रचना हो। उहाँले माटोबाट बनाइकन चाहिँ उहाँले जीवन ल्याउनु भयो आदमको जीवनमा। आदम चाहिँ त्योभन्दा अगाडि चाहिँ कुनै आदमको अस्तित्व थिएन, आदमको कुनै अस्तित्व थिएन, आदमले केही गर्न सक्दैन थियो। र परमेश्वरले चाहिँ भनौँ आदम भने आदम नै थिएन, तर परमेश्वरले माटोबाट उहाँले माटोबाट बनाइकन जीवनको सास उहाँले फुकिदिनु भयो। र यहाँ कसो गरेर बनाउनु भयो, के मेटेरियल युज गर्नुभयो विस्तृत रूपमा बताएको छैन, तर साधारण रूपमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरले माटो लिनुभयो अनि त्यही भूमिबाट, त्यो माटोबाट उहाँले बनाउनु भयो अरू त्यो बनाइसकेपछि उहाँले जीवनको सास फुकिदिनु भयो, एउटा आकार दिनुभयो र जीवनको सास फुकिदिनु भयो। र यसले के बताउँछ भन्दाखेरि चाहिँ आदम परमेश्वरबाट सिर्जिएको हो, त परमेश्वरले आदमलाई बनाएको हो। आदम परमेश्वरको सृष्टि हो, आदम परमेश्वरको सृष्टि हो, परमेश्वरको माताहातमा, परमेश्वरको नियन्त्रणमा, परमेश्वरको इच्छा बमोजिम, परमेश्वरको अधिकारमा परमेश्वरले आदमलाई बनाउनु भयो। राजा तपाईँ र म परमेश्वरबाट बनाइएका हौँ, तपाईँ र म परमेश्वरबाट बनाइएका हौँ। परमेश्वरले आदमलाई बनाउनु भयो अनि आदमद्वारा थुप्रै पछिका सन्तानहरू भए। र वास्तवमै हामीले बुझ्ने हो भने तपाईँ र म परमेश्वरबाट बनाइएका हौँ, हामी उहाँका सृष्टि हौँ, सृष्टिकर्ता उहाँ हुनुहुन्छ, तपाईँ र मलाई
उहाँले बनाउनु भयो। यहाँ आदमलाई परमेश्वरले बनाउनु भयो र हामीलाई पनि परमेश्वरले बनाउनु भयो। हामीलाई लाग्छ कसरी हामीलाई परमेश्वरले बनाउनु भयो त, आमा र बाबाले हामीलाई बनायो भन्ने हामी लाग्छ। तर फेरि फेरि प्रश्न आउँछ, त्यो आमा र बाबालाई कसले बनायो भन्ने प्रश्न आउँछ। फेरि फेरि अर्को प्रश्न, त्यो प्रश्नमा फेरि आमा बाबालाई फेरि बाजे बजेले बनायो भन्ने प्रश्न आउँछ। फेरि त्यो बाजे बजेले कसले बनायो भन्ने प्रश्न आउँछ। फेरि त्यो जिजु बाजेले बनायो भन्ने प्रश्न आउँछ। त्यो जिजु बाले कसले बनायो भने त फेरि परमेश्वरले बनाउनु भयो होइन, भनौँ चाहिँ यसरी गर्दा गर्दा अन्तमा परमेश्वरले बनाउनु भयो। हामी एउटा लोजिकल तरिकाले सोच्ने भयो भने बाबा आमाले बनाउनु भयो, बाजे बजेले बनाउनु, जिजु बाजेले बनाउनु भयो, अनि त्यसपछि अरू अन्य जिजु बाजेले बनाउनु, तर अन्त त त्यही पुग्छ आदम र हब्बालाई परमेश्वरले बनाउनु भयो। आदम र हब्बालाई कसले बनायो? परमेश्वरले बनाउनु भयो। त्यस कारण चाहिँ यसबाट हामी के बुझ्न सक्छौँ भने आदम र हब्बा परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले बनाउनु भयो, तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भयो। तपाईँ र म परमेश्वरको सृष्टि हौ, यसै कारणले तपाईँ र मैले बुझ्नुपर्ने तपाईँका छोराछोरीहरू वास्तवमा तपाईँको होइन, तपाईँबाट बनाएको होइन, परमेश्वरबाट बनाइएको र परमेश्वरको हो। सोच्नुहोस् परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँले कति अचम्म तरिकाले आमाको गर्भमा एउटा होइन आमाको गर्भमा बालकलाई रच्नुहुन्छ। सोच्नुहोस् न परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ। आमाको गर्भमा उहाँले एउटा बालक रच्नुहुन्छ। यदि उहाँले कसैको गर्भमा रच्नु भएन वा वृद्धि गराउनु भएन पनि भएन भने पनि उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वरले मानिसको मानिस जातिलाई सृष्टि गर्नु अद्भुत तरिकाले उहाँले बनाउनुहुन्छ र एउटा आमाको गर्भमा उहाँले अचम्म तरिकाले वृद्धि गराउनुहुन्छ, बनाउनुहुन्छ। यदि फेरि अर्कोतर्फबाट उहाँले बनाउनु भएन भने पनि आमा गर्भमा कतिमा कति आमाको गर्भमा नानीहरू हुँदैन न त परमेश्वरले दिनुहुन्न, बनाउनु भएन भने पनि उहाँ परमेश्वर नै हुनुहुन्छ, किनभने उहाँ त्यो आमाको पनि सृष्टिकर्ता हो नि त। जुन आमाको कोखमा बच्चा परमेश्वरले दिनु भएन भने पनि जो आमा छ नि, जीवित छ नि, त्यो आमा पनि परमेश्वरको सृष्टि हो, अनि परमेश्वर सृष्टिकर्ता नै हुनुहुन्छ। दिनु भएन भने दिनुभयो भने पनि परमेश्वर सृष्टि गर्छ, अनि दिनुभयो भने परमेश्वरले बडो अजीब तरिकाले बडो अचम्म तरिकाले कसरी त्यो बच्चालाई बिस्तारै वृद्धि गराउनुहुन्छ हामी परिकल्पना गर्न सक्दैनौँ, अनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। त्यस कारणले तपाईँ यो कुरा बुझ्न जरुरी छ, यदि तपाईँको गर्भमा बालक परमेश्वरले दिनुभएको छ भने र वृद्धि गराउनु भएको छ, संसारमा परमेश्वरले तपाईँलाई त्यो बालक दिनुभएको छ भने तपाईँ बालक तपाईँले पाउनुभएको त्यो बच्चा छोराछोरी पाएको कारणले गर्दा तपाईँ उहाँको अधीनतामा जिउने होइन, तर उहाँ सृष्टिकर्ता हुनुभएको कारणले तपाईँ उहाँको अधीनतामा जिउनुपर्छ। र यदि कसैको गर्भमा कोखमा परमेश्वरले सन्तान दिनु भएन भने पनि उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ, किनभने आदमलाई बनाउने उहाँ हुनुहुन्छ र तपाईँलाई बनाउने उहाँ हुनुहुन्छ। त्यसै कारणले उहाँलाई धन्यवाद दिएर, उहाँमा धन्यवादी भएर उहाँको अधीनतामा तपाईँ जिउनु पर्ने हुन्छ, किनभने तपाईँलाई उहाँले बनाउनु भयो। र यो कुरा भनिरहँदा हाम्रो लागि कठिन हुन्छ, गाह्रो हुन्छ, यद्यपि यो कुराहरू गाह्रो लाग्छ अनि उहाँको अधीनतामा जिउनलाई हामीलाई कठिन परिरहेको हुन्छ, तर पनि हामी उहाँको अधीनतामा जिउनै पर्छ किनभने तपाईँ माटो हो, म माटो हो, किनभने माटोबाट बनाइएको र अन्तत परमेश्वरले जीवनको सास फुकिदिनु भएको, आदमलाई जीवनको सास फुकिदिनु भयो, तपाईँ र म माटोबाट बनिएको। त्यसै कारणले चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले सन्तान दिनुभए तापनि नदिनु भए तापनि हामी उहाँको अधीनतामा जिउनै पर्छ, उहाँमा धन्यवादी भएर उहाँको अधीनतामा जिउनै पर्छ।
हामी माटोबाट बनिएको हौ, यहाँ स्पष्ट लेखिएको छ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो, यसले स्पष्ट बताएको छ माटोबाट हामी बनिएका हौँ र उहाँले जीवनको सास फुकिदिनु भयो। त्यस कारण तपाईँ र म परमेश्वरको सृष्टि हौ, तपाईँ र म माटोबाट बनिएका हौँ। यसो माटो हेऱ्यो भने छिची फोहोर लाग्यो भन्छ, हामी विभिन्न तरिकाले गर्छौँ माटो माटोबाट माटोको माटोलाई हामी त्यसरी हेरिरहेका हुन्छौँ, तर वास्तवमा परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो र हामी अस्तित्वमा आउन परमेश्वरको योगदान छ र परमेश्वरले ल्याउनु भयो र उहाँको सबै योजना थियो र उहाँले हाम्रो जीवनमा हाम्रो हामीमा चाहिँ उहाँले जीवनको सास फुकिदिनु भएको, त्यस कारणले चाहिँ उहाँले अद्भुत तरिकाले हामीलाई बनाउनु भएको उहाँको अचम्मको योजना छ र हामीले यो परिकल्पना गर्न सक्दैनौँ, हामीले यो भन्न सक्दैनौँ र हामीले यो कुरालाई चाहिँ सोच्न सक्दैनौँ कि परमेश्वरले हामीलाई माटोबाट बनाउनु भयो र हामी यस कुरामा आफैलाई स्वीकार्नु पर्ने त्यसको वास्तविक निष्कर्ष हुन्छ कि हामी हाम्रो होइनौँ, म मेरो होइन, म आफै आफ्नो होइन, म उहाँको हो। तपाईँ वास्तवमा तपाईँको होइन, तपाईँले तपाईँलाई बनाउनु भएको होइन, तपाईँका छोराछोरीले तपाईँले बनाउनु भएको होइन, परमेश्वरले बनाउनु भएको, परमेश्वरले बनाउनु भएको। तर हामी यी कुरालाई भुलेर, यी सत्यतालाई भुलेर धेरैचोटि हामी गनगन गरिरहेका हुन्छौँ र गनगन गरेर परमेश्वरमा परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। हामी भन्छौँ किन मलाई सन्तान दिनु भएन, हामी भन्छौँ किन मलाई सन्तान दिनुभयो, यत्रो धेरै छोराछोरी पाल्न कति गाह्रो भयो, किन मलाई सन्तान दिनुभयो। हामी गनगन गनगन गरी परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। हामी यसरी गनगन गरी पाप गर्छौँ र उहाँलाई प्रश्न गर्छौँ, यदि हामी उहाँलाई यसरी नै प्रश्न गर्छौँ भने हामी पाप गरिरहेका हुन्छौँ, परमेश्वरको विरुद्धमा हामी पाप गरिरहेका हुन्छौँ, हामी परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। त्यसैले परमेश्वरले हामीलाई हाम्रा पापहरू स्वीकार्नलाई भन्नुहुन्छ र आज हामी त्यो कुरा हाम्रो समाजमा हाम्रो दिमागमा हाम्रो मनमा चलिरहन्छ भने यसरी नै हामी जिइरहेका छौँ भने धर्मशास्त्रको यो वचनको सत्यताबाट यो पहिलो खण्डबाट यो प्रकाशमा हामीले हाम्रो पापहरूलाई जाँचौँ र हामीले आफ्नो पापलाई स्वीकार गरौँ, पश्चाताप गरौँ र उहाँको अधीनतामा हामी जियौँ, उहाँको अधीनतामा हामी जियौँ। अर्को महत्त्वपूर्ण व्यवहारिक कुरा, यदि तपाईँलाई परमेश्वरले सन्तान दिनुभएको छ भने तपाईँको गर्भमा तपाईँले गर्भवतन गराउने गर्भवतन गराउने तपाईँको अधिकार छैन। तपाईँको अधिकार छैन। कति चर्चहरूमा कति मानिसहरू चर्चमा जान्छन् विश्वासी भनेर भन्छन् तर तिनीहरूले चाहिँ गर्भपतन गराइरहेका हामी सुन्छौँ। किन भन्दाखेरि मेरो त जागिर थियो, मेरो जागिर भएको कारणले गर्दा मेरो जागिर छुट्छ किनभने मेरो नानी जन्माउनाले मलाई बडो समस्या हुन्छ, तनाव हुन्छ, त्यस कारणले चाहिँ मैले यसलाई चाहिँ फाल्नै पर्छ, गर्भपतन गराउनै पर्छ। कति दुःखलाग्दो कुरो हो त्यो, परमेश्वरको सृष्टि हो प्रिय, त्यो परमेश्वरले रच्नु भएको तपाईँको गर्भमा, परमेश्वरले रच्नु भएको हो, परमेश्वरले बनाउनु भएको हो, परमेश्वरले जीवन दिनुभएको हो। त्यो एउटा भूर्ण पनि परमेश्वरको योजना हो, परमेश्वरले बनाउनु भएको हो। त्यो भूर्णलाई त्यो भूर्णलाई कसले बनाउनु भयो, परमेश्वरले बनाउनु भयो प्रिय। अनि धेरै मान्छेहरूले चाहिँ यो कुरा सोच्छन् कि मैले जागिर मेरो गुम छ अर्थात् म एकदम
व्यस्त हुन्छु, मेरो नानीको कारणले गर्दा मैले एकदम कामहरू छुट्छ, मेरो नानीको कारणले गर्दा मेरो विभिन्न समस्याहरू हुन्छ, त्यस कारणले चाहिँ म स्कुलमा टिचिङ गर्न जानुपर्छ या म चाहिँ यस्तो ठाउँमा जागिर गर्नुपर्छ, त्यसै कारणले चाहिँ अब यो कसरी अचानक यो नानी बस्यो अब हुँदैन, यसलाई चाहिँ फाल्नुपर्छ, अझै तिन चार वर्षपछि अलिकति व्यवस्थित गरेपछि अलिक कमाइसकेपछि अलिक थुपारिसकेपछि अलिक केही गरिसकेपछि बल्ल चाहिँ त्यो नानीको बल्ल चाहिँ योजना गर्नु पर्ला, अब यो नानी बसेकोलाई चाहिँ हामी उपाय गरेर कसरी हुन्छ डक्टरसँग गइकन चाहिँ यसलाई चाहिँ फालिदेऊ, गर्भपतन गराइदेऊ। प्रिय, यो तपाईँको अधिकार होइन। यसरी तपाईँ सोध्दै हुनुहुन्छ भने वास्तवमा सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरा तपाईँले चिनिरहनु भएको छैन, र न त चिन्नु भएको छ, न त उहाँको अधीनतामा तपाईँ जिउन चाहनुहुन्छ, र तपाईँले यो कुरा गरिरहनुहुन्छ भने यो डरलाग्दो कुरा, यो पाप हो। यदि कोही व्यक्तिले यस्तो सोच गर्छ र यस्तो योजना गर्छ भने यो डरलाग्दो कुरा हो, यो डरलाग्दो कुरा हो, किनभने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वरले मानिसको जीवनलाई बनाउनुहुन्छ, उहाँले रच्नुहुन्छ, जीवन दिने उहाँ हुनुहुन्छ, जीवन लाने उहाँ उहाँ नै हुनुहुन्छ, उहाँको अधिकारमा छ, तपाईँको अधिकारमा छैन, तपाईँको माताहातमा छैन। त्यस कारणले चाहिँ हामीले यो सत्यताबाट बुझ्न जरुरी छ, परमेश्वर सत्य सृष्टिकर्ता हुनुहुन्छ र हरेक मानिसलाई बनाउने उहाँ हुनुहुन्छ, आमाको गर्भमा रच्ने नानी बनाउने उहाँ हुनुहुन्छ, आमाको गर्भमा नरच्नुहुने उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यस कारणले चाहिँ तपाईँको लागि परमेश्वरले सन्तान दिनुहोस्, धन्यवादी भएर उहाँको अधीनतामा जिउनु, तपाईँको निम्ति चाहिँ परमेश्वरले चाहिँ त्यो नानी दिँदा चाहिँ तपाईँले चाहिँ परमेश्वरलाई धन्यवाद दिँदै उहाँको अधीनतामा जिउनु, किनभने त्यो उहाँको सृष्टि हो, र तपाईँलाई उहाँले सन्तान दिनुभएको छैन भने उहाँ सृष्टिकर्ता नै हुनुहुन्छ, उहाँमा धन्यवादी भएर उहाँको अधीनतामा जिउनु, र तपाईँको नानी तपाईँको गर्भमा छ भने तपाईँले चाहिँ गर्भपतन गराउन तपाईँ योजना गर्नुहुन्छ, विविध तपाईँको फाइदा र सजिलो र विभिन्न भनौँ न तपाईँको चाहिँ विभिन्न तपाईँको योजनाले त्यसो तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ कदाचित नगर्नुहोस्, त्यो चाहिँ पाप हो, किनभने परमेश्वरले आदमलाई बनाउनु भयो, परमेश्वरले तपाईँलाई बनाउनु भयो, तपाईँको जीवन कति तपाईँलाई प्यारो लाग्छ भने त्यो गर्भमा भएको त्यो नानी परमेश्वरलाई कति प्यारो लाग्छ, त्यस कारणले चाहिँ तपाईँले यो कुरामा बिल्कुलै सोच नगर्नुहोस्, यदि कसैले त्यस्तो सोच गर्दै हुनुहुन्छ भने यो चाहिँ परमेश्वरको विरुद्धमा पाप हो, सृष्टिकर्ताको खिलाफमा पाप हो, सृष्टिकर्ता परमेश्वरको खिलाफमा पाप हो। पहिलो कुरा, परमेश्वरले आदमलाई बनाउनु भयो। दोस्रो कुरा, परमेश्वरले आदमको लागि प्रबन्ध गर्नुभयो। 8-14 परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनुभएका मानिसलाई त्यहीँ राख्नुभयो, त्यो मानिस भनेको आदमलाई त्यही राख्नुभयो, अनि हेर्नमा राम्रो र खानामा असल फल भएका हरेक किसिमका रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो, उहाँले बगैँचाको बिचमा जीवनको रुख र असल र खराब ज्ञान दिने रुखको रुख पनि लगाउनुभयो। हामीले यहाँ हेर्छौँ भने परमेश्वरले आदमको लागि चाहिँ प्रबन्ध गर्नुभएको कुरा हामी पाउँछौँ, र उहाँले के प्रबन्ध गर्नुभएको छ आदमको निम्ति, खानाको निम्ति असल फलहरू प्रबन्ध गर्नुभएको छ। यो पतनभन्दा अगाडिको कुरा हो है, पतनभन्दा सबै थोक परमेश्वरले बनाउनु भयो, अर्थात् त्यो उमार्नु भयो रुखहरू, अनि परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो, उहाँले बगैँचाको बिचमा जीवनको रुख एउटा अनि असल र खराब ज्ञान दिने रुख पनि लगाउनु भयो। अब यो जीवनको रुखले चाहिँ एउटा साङ्केत गर्दछ, अनन्तताको साङ्केत गर्दछ एक उसमा चाहिँ आत्मिक सेन्सबाट, तर रुख त्यो जीवनको रुखको फल खानलाई परमेश्वरले भन्नुभएको छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु भने परमेश्वरले हामी पछि हामी पाउँछौँ त्यो चाहिँ परमेश्वरले भन्नुभएको छ 17 तर जीवनको रुखको फल चाहिँ परमेश्वरले आदमको निम्ति बनाउनु भएको छ, होइन त्यो खानालाई पनि मनाइ छैन, र त्यो बगैँचामा विभिन्न थरीका फलहरू चाहिँ असल असल रुखको होइन असल फलहरू चाहिँ परमेश्वरले आदमको निम्ति दिनुभएको कुरा हामी पाउँदछौँ, र आदमले त्यो
उसको निम्ति चाहिँ खानाको निम्ति चाहिँ सबै कुराको प्रबन्ध परमेश्वरले गराइदिनु भएको कुरा हामी पाउँदछौँ। र दस पदमा हेर्नुहोस् अनि बगैँचामा बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो। अब त्यसमा सिँचाइ गर्नको निम्ति अदनबाट चाहिँ नदी निस्केको थियो र त्यसलाई चाहिँ वर्गीकरण गरेको छ, त्यसलाई चाहिँ व्याख्या गरेको छ र त्यहाँबाट छुट्टिएर त्यो चारवटा शाखा भएको थियो। अब त्यो नदी चारवटा शाखामा आदनबाट निस्किएको त्यो नदी चारवटा शाखामा फैलिएको छ। पहिलो नदीको नाउँ पिसोन हो, होइन? यो नदी त्यो त्यही नदी हो जुन हाविलाको समस्त मुलुकमा बग्छ, जहाँ सुन पाइन्छ, होइन? त्यो नदीमा सुनहरू पाइन्छ। बाह्र पदमा त्यहाँ खोट र अनिस्काहरू छन्। दोस्रो नदीको नाउँ गिहोन हो, कुसको समस्त देशमा बग्ने नदी हो, होइन? तेस्रो नदीको नाउँ टाइग्रिस हो, यो असुरको पूर्वतिर बग्छ र चौथो नदी युफ्रेटिक्स हो। र यसरी चाहिँ परमेश्वरले अदनको बगैँचाबाट होइन एउटा नदी बनाउनु भयो। त्यो नदी निस्किएको थियो, त्यो नदीबाट चारवटा नदीहरू निस्केका छन्, होइन? त्यो चाहिँ हामी पिसोन, होइन? पहिलो नदीको नाम पिसोन, होइन? दोस्रो नदीको नाम गिहोन, तेस्रो नदीको नाम टाइग्रिस र चौथो नदीको नाम युफ्रेटिक्स। यी चारवटा नदीहरू चाहिँ अदनको बगैँचामा बगैँचाबाट निकाल्यो अनि अदनको बगैँचालाई भिजाउनलाई, होइन? अदनको बगैँचालाई भिजाउनलाई सिँचाइको निम्ति सबै कुराहरूको प्रबन्ध परमेश्वरले गर्नुभएको थियो। हेर्नुहोस् त, यो चाहिँ आदमलाई बनाइसकेपछि परमेश्वरले त्यतिकै उहाँले छोड्नु भएन। आदमलाई बनाइसकेपछि परमेश्वरले त्यतिकै जान दिनु भएन। आदमलाई बनाइसकेपछि आदमको निम्ति फेरि परमेश्वरले के गर्नुभयो? प्रबन्ध गर्नुभयो, खानाको निम्ति फलहरू प्रबन्ध गर्नुभयो। त्यो बगैँचालाई चाहिँ हराभरा गर्नको निम्ति, सिँचाइ गर्नको निम्ति परमेश्वरले पानी, होइन, को त्यो नदीहरूको स्रोतहरू बनाउनु भयो, अर्थ सबै दिनुभयो। यो चाहिँ परमेश्वरको प्रबन्ध हो, यो परमेश्वरको प्रबन्ध हो। र प्रिय तपाईँ र मैले बुझ्नुपर्ने, आज तपाईँ यहाँ हुनुहुन्छ, म यहाँ छु, हामी यहाँ छौँ, र परमेश्वरले तपाईँलाई बनाउनु भएको, अनि उहाँले बनाउनु भएको भन्दै यहाँ आदमलाई परमेश्वरले प्रबन्ध गर्नुभएको छ भने के तपाईँ र मेरो निम्ति परमेश्वरले प्रबन्ध गर्नुहुन्न र? हामी उहाँको सृष्टि हौँ, हामी उहाँबाट बनाइएका हौँ, हामीलाई उहाँले रच्नुभयो, हामीलाई माटोबाट उहाँले बनाउनु भयो, जीवनको सास पुगिदिनु भयो, हामी उहाँको सृष्टिहरू, हामी आफै बनिएका होइनौँ, हामी आफ्नै ज्ञान बुद्धि शक्ति सामर्थ्यले कुनै कुराले हामी यहाँ आएका होइनौँ र हामी यहाँ यो अस्तित्वमा हामी आफ्नै कारणले छैनौँ। यो त परमेश्वरको देन हो, परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले बनाउनु भयो। त उहाँले बनाउनु भएपछि के उहाँले हाम्रो प्रबन्ध गर्नुहुन्न र? अवश्य नै गर्नुहुन्छ। अदनलाई बनाउनु भएपछि अदनको निम्ति अदनको बगैँचामा होइन फलहरू होइन प्रबन्ध गर्नुभयो, सिँचाइको निम्ति हराभरा सब थोक परमेश्वरले प्रबन्ध गर्नुभयो। त्यस कारणले तपाईँ र मेरो निम्ति नि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। जब हामी यो कुरा बुझ्दछौँ, उहाँ प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ भने हामी उहाँको अधीनतामा जिउनलाई हामीलाई अझै उत्साह दिँदछ। परमेश्वरले तपाईँ र निम्ति प्रबन्ध गर्नुभएको छ। तपाईँ र मेरो निम्ति लुगा, तपाईँ र मेरो निम्ति भोजन, तपाईँ र मेरो निम्ति बस्ने घर उहाँले प्रबन्ध गर्नुभएको छ। तर हामी धेरैचोटि भन्छौँ होइन, हामी गनगन गरिरहेका हुन्छौँ, किनभने मलाई मनपर्ने खाना मैले पाएन, मलाई मनपर्ने लुगा मलाई पाएन, मलाई मनपर्ने घर मलाई मैले पाएन। तर जस्तो भए पनि तपाईँलाई उहाँले घर, भोजन, लत्ता कपडा अथवा लुगा प्रबन्ध गर्नुभएको छ। तर तपाईँलाई मनपर्ने नै उहाँले प्रबन्ध गर्नुभएको छैन होला। तर धेरैचोटि हामी सोच्छौँ कि हामीलाई मनपर्ने, तर परमेश्वरलाई मनपर्ने उहाँले लुगा, होइन, उहाँले लुगा, घर, होइन, भोजन प्रबन्ध गर्नुभएको छ। तर हाम्रो तरिकाले मानवीय दृष्टिकोणले, मानवीय स्वार्थको र मानवीय त्यो एउटा विचारले र एकदम चाहिँ त्यो स्वार्थको दृष्टिकोणबाट हामी शारीरिक र भौतिक हिसाबबाट हामीले सोचिरहेका हुन्छौँ र भन्छौँ मैले मनपर्ने खानेकुरा पाएन, मैले मनपर्ने घर पाएन, मैले मनपर्ने लुगा पाएन। त्यसो होइन प्रिय, त्यस कारणले म तपाईँहरूलाई उत्साह दिन्छु, परमेश्वर प्रबन्धक हुनुहुन्छ र तपाईँहरू जे जे परमेश्वरले प्रबन्ध, यसमा धन्यवाद दियो, तर गनगन नगर्नुहोस्। त्यस कारण नानीहरू आफूले मनपर्ने खाना अनि मनपर्ने लुगा नपाउनु भएकाले गनगन नगर्नुहोस्। यदि त्यसो गर्दै हुनुहुन्छ भने तपाईँ
ले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ र तपाई परमेश्वरको अधीनतामा जिइरहनु भएको छैन। तर परमेश्वर कति भला हुनुहुन्छ, कृपाको हुनुहुन्छ, उहाँले हामीलाई जुटाउनुहुन्छ, उहाँको प्रबन्ध छ। यसै कारणले चाहिँ येशूले उहाँले हामीलाई यो खण्डबाट उत्साह दिनुहुन्छ। मत्तीको पुस्तक 6 अध्यायमा यसकारण म तिमीहरूलाई भन्दछु, 6 अध्यायको 25 पददेखि अगाडि म तिमीहरूलाई भन्दछु, के खाउँला र के पिउँला भने आफ्नो प्राणको निम्ति, के लाउँला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्द र शरीर लुगाफाटाभन्दा उत्तम होइन? आकाशका चारा चुन्गिरहेला तिनीहरूले न त बिउ छर्छन् न अन्न कटारी गर्छन् न भकारी बुटुल्छन्, तर तिमीहरूका स्वर्गमा पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र तिमीहरूमध्ये कुन चाहिँ ले फिक्री गरेर आफ्नो आयु एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाको निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जाति विभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला के पिउँला के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। वचन स्पष्ट छ, मतीको आकाशका सारा चुनिङ्गीहरूलाई हेर्ला लिली फुललाई हेर, न त तिनीहरूले कटानी गर्छन् न धनसार गर्छन्। तिनीहरूभन्दा मूल्यवानको होइन र? परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र हामीलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो, आफ्नै स्वरूपमा, र उहाँले हाम्रो निम्ति प्रबन्ध गर्नु, जे प्रबन्ध गर्नुभयो, जे जुटाउनु भएको छ, त्यसमा हामी धन्यवादी हौँ। अनि जब हामी धन्यवादी बल्ल उहाँको अधीनतामा हुन्छौँ, जब धन्यवादी हुँदैन गनगन गरिरहन्छौँ, बिलाप गरिरहन्छौँ, हामी त्यसमा चाहिँ असन्तुष्टि जनाइरहेका हुन्छौँ, हामी परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुन्छौँ। तपाईँ र मलाई त कुनै पनि थोक नदिन पनि उहाँ सक्नुहुन्छ, न नदिएर पनि उहाँ वास्तवमा नै चाहिँ उहाँ उचित र न्यायका परमेश्वर बन्न सक्नुहुन्छ। र पनि यद्यपि मानिस जातिले पाप गरे तापनि, पापको बर्बरता हाम्रो जीवनबाट सृष्टिकर्ता परमेश्वरको विरुद्धमा हामीले गर्दा तापनि, परमेश्वरले हाम्रो निम्ति घाम, हाम्रो निम्ति झरी, हाम्रो निम्ति ताप, हाम्रो निम्ति लुगा, हाम्रो निम्ति खाना, हाम्रो निम्ति भोजन, हाम्रो निम्ति हरेक कुराहरू उहाँले जुटाउनु भएको छ। आमेन। उहाँ कति कृपालुका प्रभु हुनुहुन्छ र यी सब उहाँले जुटाउनु भयो। यस कारण चाहिँ हामी उहाँमा धन्यवादी हौँ र अझै यी सबै थोक उहाँले जुटाउनु भयो, यी सबै कुराको उहाँले प्रबन्ध गर्नुभयो, यी सबै थोक उहाँले दिनुभयो। अझै त्योभन्दा बढ्दा जो तपाईँ र मेरो निम्ति अझै भयङ्कर खाँचो, तपाईँ र मेरो निम्ति अझै गहिरो खाँचो, हाम्रो पापको निम्ति, हाम्रो पापको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र जुटाउनु भयो। उहाँले आफ्नो एकमात्र पुत्र जुटाउनु भयो किनभने उहाँ प्रबन्धका प्रभु हुनुहुन्थ्यो। हाम्रो पापको पराकाष्ठ भयङ्कर थियो र पापी मानिसहरू उहाँको सामुन्ने जाने योग्यका थिएनौँ र हामीले कुनै थोक उहाँबाट पाउने बिल्कुलै हामीमा एउटा चाहिँ के भन्न चाहिँ हामी अधिकार पनि थिएन। तर उहाँले तपाईँ र मेरो निम्ति त्यो प्रबन्ध गरिदिनुभयो, हामी पापी मानिसहरूको निम्ति पापबाट छुटकारा गर्नलाई उहाँले आफ्नो एकमात्र पुत्र प्रबन्ध गरिदिनु भयो। आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको निम्ति, सबैभन्दा तपाईँ र मेरो पापको बर्बरता र दर्दनाक ती कथालाई, त्यो वास्तविकतालाई हामी देख्छौँ भने कति भयङ्कर थियो र परमेश्वरको विरुद्धमा थियो र हाम्रो परमेश्वरको विरुद्धमा हामीले पाप गरेका थियो र परमेश्वरको क्रोध हामी माथि थियो र त्यो चाहिँ हाम्रो निम्ति अझै ठुलो खाँचो थियो, त्यो चाहिँ हाम्रो निम्ति अझै वास्तविक खाँचो थियो, त्यो चाहिँ हाम्रो निम्ति अझै गहिरो खाँचो थियो, जो चाहिँ 2000 वर्ष अगाडि चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ परमेश्वरले आफ्नै पुत्र जुटाउनु भयो र परमेश्वरले आफ्नै पुत्रलाई तपाईँ र मेरो पापको निम्ति उहाँले हिर्काउनु भयो र यसरी त्यो प्रभु येशू ख्रिस्ट त्यो थुमाको बलिद्वानद्वारा तपाईँ र मेरो पाप क्षमा भएको छ र तपाईँ र मैले आजको निम्ति होइन भोलिको निम्ति सदाको निम्ति सधैँको निम्ति अनन्त जीवन पाएका छौँ। आमेन। यो कुरा उहाँले प्रबन्ध गर्नुभयो। यस कुरामा हामी जब अझै गहिरेर जान्छौँ भने हामी उहाँको अधीनतामा जिउँछौँ
किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, त्यस कारण तपाईँ र म उहाँको अधीनतामा जिन्छौँ। तेस्रो कुरा, परमेश्वरले आदमलाई फेरि जिम्मेवारी र आज्ञा दिनुभयो। 15-17 परमेश्वरले आदमलाई जिम्मेवारी र आज्ञा दिनुभयो। 14-17 हामी पाउँछौँ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। यहाँ चाहिँ परमेश्वरले अब अदमलाई चाहिँ हेरविचार गर्नलाई, गोडगाड गर्नलाई, रेखदेख गर्न राख्नुभएको कुरा हामी पाउँदछौँ। अर्थात् यसले के बताउँछ, जिम्मा दिएको छ आदमलाई, आदमलाई मुली बनाएको छ, हेड बनाएको छ अगुवाई गर्न। अनि त्यो बेलामा अरू कोही पनि बनिएको थिएन र परमेश्वरले चाहिँ आदमलाई नै चाहिँ पहिलो चाहिँ बनाउनु भएको र आदम चाहिँ त्यसको चाहिँ के थियो, रखवाला थियो, हेरविचार गर्ने जिम्मेवाला परमेश्वरले बनाउनु भएको थियो आदमलाई, रेखदेख गर्नलाई, हेरविचार गर्नलाई। अनि यहाँ चाहिँ यो गोडगाड गर्ने, हेरविचार गर्ने भन्ने कुरा के पाउँछौँ हामीले, काम गरेको कुरा हामी पाउँछौँ। काम गर्नलाई परमेश्वरले भन्नुभएको छ, काम गर्नलाई परमेश्वरले भन्नुभएको छ। अनि यो काम गर्नु भनेको चाहिँ श्राप होइन, धेरै मान्छेले काम चाहिँ श्राप हो भनेर भन्छ। हेर्नुहोस् त, पतनभन्दा अगाडिको कुरा हो, 3 अध्यायपछि बल्ल पतन आएको छ। तर पतन हुनुभन्दा अगाडि नै, पापमा गिर्नुभन्दा अगाडि नै, पापमा तिनीहरू चाहिँ आदम र हव्वा गिर्नुभन्दा पहिले नै चाहिँ 2 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले आदमलाई गोडगाड गर्न, हेरचाह गर्न राख्नुभयो। यसले के बताउँछ भने परमेश्वरले आदमलाई काम गर्न भन्नुभएको छ, हेरविचार गर्नु, गोडगाड गर्नु भनेको परिश्रम गर्नलाई परमेश्वरले भन्नुभएको छ, काम गर्नलाई भन्नुभएको छ। अनि काम चाहिँ श्राप होइन, श्राप होइन, धेरै मान्छेले काम चाहिँ श्राप भन्छ। पातपछि परमेश्वरले बरु भूमिलाई श्राप दिनुभयो, अनि त्यो भूमिले चाहिँ विभिन्न झारहरू, सिउँडीहरू, त्यो काँडाहरू उमारेपछि मान्छेको जीवन अझै कष्टकार भयो, परमेश्वरले त्यसरी श्राप दिनुभयो। तर परमेश्वरले पहिले नै आदमलाई हेरविचार गर्नको निम्ति, रेखदेख गर्नको निम्ति उहाँले भन्नुभएको थियो, काम गर्नलाई भन्नुभएको थियो। अनि काम चाहिँ श्राप होइन है, यो तपाईँ र मेरो निम्ति के हो हामीले बुझ्नुपर्ने अवसर, यो आदमको निम्ति अवसर थियो र तपाईँ र मेरो निम्ति अवसर हो। काम चाहिँ तपाईँ र मेरो निम्ति अवसर हो, प्रिभिलेज हो, अवसर हो। अर्को शब्दमा मैले यसलाई भन्नुपर्दा, अर्को शब्दमा म यसलाई, कामलाई आशिष हो भनेर भन्छु। तपाईँले काम पाउनु भनेको आशिष पाउनु हो, तपाईँले मैले काम पाउनु भनेको आशिष पाउनु हो। धेरैचोटि हामीले काम पायो भने, धेरैचोटि हामी काम गर्नु पऱ्यो भने के हुन्छ, असन्तुष्टि हुन्छौँ, दिक्क मानिरहेका हुन्छौँ, झिझो मानिरहेका हुन्छौँ। मैले त काम गर्न नपरे हुन्थ्यो नि, मलाई मैले मात्रै काम गर्ने, घरमा पनि छोराछोरी मैले धेरै बेसी काम गर्नु पर्ने होइन। अनि हामीले काम गर्नुपर्दा चाहिँ हामीलाई धेरै अप्ठ्यारो लाग्छ होइन, केही गरौँ भने अलिकति हामी नगर्न परे हुन्थ्यो नि, असन्तुष्टि अथवा दिक्क माने जस्तो अप्ठ्यारो। तर प्रिय, यो हाम्रो लागि आशिष हो, श्राप होइन, काम चाहिँ आशिष हो। तपाईँ र मैले बुझ्नुपर्ने, तपाईँ र मलाई जुनै पनि काम परमेश्वरले दिनुभएको छ, जहाँ जहाँ जुन क्षेत्रमा छौँ, तपाईँ र मेरो निम्ति यो आशिष हो, दिक्क मान्नु हुँदैन। त्यस कारणले म तपाईँलाई उत्साह दिन्छु, नानी बाबुहरू घरमा तपाईँले काम गरिरहनु परेको छ भने, काम पाउनु भएको छ भने, त्यसलाई चाहिँ त्यो कुरालाई दिक्क नमान्नुहोस्, त्यसलाई श्रापको हिसाबले नलिनुहोस्, तर त्यसलाई आशिषको रूपमा लिनुहोस्। यो मेरो निम्ति अवसर हो, यो मेरो त्यो सिक्ने अवसर हो, गर्ने अवसर हो, सेवा गर्ने अवसर हो, यो मेरो लागि आशिष हो भनेर लिनुहोस्, आशिषको रूपमा सम्झनुहोस्, अवसरको रूपमा सम्झनुहोस्, प्रिभिलेज हो तपाईँको निम्ति, त्यस कारणले चाहिँ यसलाई आशिषको रूपमा लिनुहोस्। अनि तपाईँलाई जुन जुन जिम्मा परमेश्वरले दिनुभएको छ, जहाँ जहाँ राख्नुभएको छ, तपाईँले आनन्द साथ गर्नुहोस्। जब जब यो गर्नुहुन्छ, जब तपाईँ त्यसमा त्यसरी गर्नुहुन्छ, साँच्चै नै तपाईँ परमेश्वरको अधीनतामा जिइरहनु पर्छ। अनि परमेश्वरको अधीनतामा जिउनु नै तपाईँ ले यो कुरा बुझ्दैनौँ, मलाई सृष्टिकर्ता परमेश्वरले बनाउनु भएको र म उहाँको अधीनतामा हुन्छ, म यो काम गरेर म यो तरिकाले जिउनु, उहाँको अधीनतामा जिउनु र उहाँलाई श्रद्धा दिनु, उहाँलाई आदर दिनु हो भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ। 16 अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछ। यहाँ परमेश्वरले आदमलाई चाहिँ आज्ञा दिनुभएको छ नखानु भनेर है। अब यो मैले समय एकदम गइसकेको छ, म एकदम छोटकरी जाँदैछु किनभने मैले धेरै समय लिइसकेको छु, र यहाँ छोटकरीमा भन्दा चाहिँ परमेश्वरले आदमलाई आज्ञा दिनुभएको कुरा पाउँछौँ है।
असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर आज्ञा दिनुभएको सबै रुखको फल खानालाई भन्नुभएको छ तर असल र खराब ज्ञान दिने रुखको फल नखानु भनेको छ त खान्छस् भने निश्चय नै मर्नेछस् भन्नु भने निश्चय नै स्योरली यु विल डाई निश्चित रूपमा कुनै शंका छैन कुनै त्यसमा दुविधा छैन पक्का तिमी मर्छौ भनेर त्यसकारण नखानु है भनेर आज्ञा दिनुभएको छ अनि यो कुरा हामीले के बुझ्छौँ भने परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ र साथै आज्ञा पनि दिनुभएको छ इङ्ग्लिसमा भनाइ छ अपर्च्युनिटी विथ द रेस्पोन्सिबिलिटी भन्छ आवश्यकको साथसाथै उत्तरदायित्व पनि छ अथवा जिम्मेवारी छ अन्त त्यो काम छ अनि परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ अनि के गर्नु के नगर्नु भन्ने कुराहरू त्यस कारणले चाहिँ र हामीले यो खण्डबाट यो बुधाबाट बुझ्ने कुरा यही हो परमेश्वरले आदमलाई जिम्मेवारी आज्ञा दिनुभयो र तपाईँ र मलाई पनि परमेश्वरले जिम्मेवारी दिनुभएको छ विभिन्न क्षेत्रमा र उहाँले आज्ञा पनि गर्नुभएको छ के गर्नु र के नगर्नु र आज हामी स्थानीय मण्डली का विश्वासीहरू हो चर्चमा हामी भेला हुन्छौँ र चर्चमा भेला भइरहँदा हामीले एक अर्कालाई उत्साह दिने एक अर्कालाई प्रेम गर्ने एक अर्कालाई सिकाउने एक अर्कालाई सच्याउने एक अर्का निम्ति प्रार्थना गर्ने त्यो परमेश्वरले हामीलाई सदस्यताद्वारा जिम्मेवारी दिनुभएको छ आमेन चौथो बुधा अन्तिम बुधा परमेश्वरले आदमको लागि सहयोगी हब्बा बनाउनु भयो अठारदेखि लिएर पच्चिस पदमा हामी पाउँछौँ म यो पढ्ने छैन समय गइसकेको छ अनि यहाँ परमेश्वरले आदमको निम्ति हब्बा बनाउनु भएको छ सहयोगी बनाउनु भएको छ सबै पशु पक्षीको निम्ति चाहिँ परमेश्वरले चाहिँ जोडीहरू बनाउनु भएको थियो तर परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो र परमेश्वरले हेर्नुहोस् त परमेश्वरले 28 पदमा के भन्नुभएको थियो एक अध्यायको 28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र आदम र हब्बालाई परमेश्वरले होइन एक अध्यायमा त्यो कुरा बनायो तर एक अध्यायमा हामी हेर्छौँ भने चाहिँ एक अध्यायलाई चाहिँ डिटेल रूपमा बताएको छोटकरीमा बताएको र दुई अध्यायमा हेर्ने बेलामा आदम एक्लै थियो र आदमको निम्ति हब्बा बनाएको कुरा पाउँछौँ र परमेश्वरको योजना के थियो उद्देश्य थियो के भने उनीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानु परमेश्वरको योजना थियो र सबै पृथ्वीमाथि अधिकार गर्न परमेश्वरको योजना थियो अनि परमेश्वरले आदमको निम्ति सुहाउँदो सहयोगी बनाउनु भएको कुरा पाउँछौँ 20 पदले बताएको छ सुहाउँदो सहयोगी थिएन भनेर बताउँछ यसरी मानिसले नै सबै पल्तु पशु आकाशका पक्षी र सबै वन पशुहरूको नाउँ राखे तर आदमको निम्ति तिनीहरूलाई सुहाउँदो केही सहयोगी पाएन यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रा पार्नु भयो र उनी निदाएको बेला उनको करङमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो र मासु भरिदिनुभयो त्यो करङबाट उहाँले निकाल्नु भयो र मासु भरिदिनुभयो र स्त्री बनाउनु भयो र मानिस कहाँ ल्याउनु भएको कुरा हामी पाउँछौँ आदम कहाँ ल्याउनु भयो अनि आदमले यो कुरा भन्छ यो मेरो हाडको हाड यो मासुको मासु भन्नुहोस् आदमको निम्ति सहयोगी उहाँले जुटाउनु भयो पत्नी उहाँले जुटाउनु भयो अनि पत्नीहरू अहिले हामी छौँ कतिजना पत्नीहरू पतिहरूको उपहार हो परमेश्वरले जुटाउनु भएको उपहार हो त्यस कारणले यो पत्नीहरू परमेश्वरबाट पाइएको हो परमेश्वरले दिनुभएको हो र यसले के सङ्केत गरेको छ भने एउटा विवाहको चित्रण गरिरहेको छ यसले विवाहलाई देखाइरहेको छ पति र पत्नी आदमको निम्ति पत्नी जुटाउनु भयो आदमको करङबाट परमेश्वरले आदमको निम्ति पत्नी जुटाउनु भएको कुरा हामी पाउँदछौँ यसले चाहिँ आदम र हब्बा सँगसँगै रहनलाई सँगसँगै जिउनलाई सँगसँगै परमेश्वरको प्रशंसा गर्नलाई सँगसँगै परमेश्वरको अधीनतामा जिउनलाई परमेश्वरको आराधना गर्नलाई परमेश्वरले आदमलाई र हब्बालाई बनाउनु भएको कुरा हामी पाउँदछौँ र यसले चाहिँ यहाँ हामी के पाउँदछौँ भने चाहिँ निश्चित रूपमा परमेश्वरले चाहिँ आदमलाई सबै कुराहरूको होइन नाउँ राखे र हेरचाह गर्न आदमलाई लिडर बनाएको थियो भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ आदमलाई आफ्नो पत्नीको लिडरको रूपमा राख्नुभएको छ
अगुवाई गर्न हेरचाह गर्न राख्नु भएको छ र सबै प्राणीहरुको नाउँ राखेको छ आदमले र पछि हामीले तीन अध्यायमा हेर्छौ भने 20 पदमा आदमले आफ्नो पत्नीको नाउँ पनि राखेको छ हब्बा राखेको छ र यहाँ हामीले के पाउँछौ भने आदमको एउटा लिडरशिप पाउँछौ र आदमको निम्ति परमेश्वरले सहयोगी बनाएको कुरा पाउँदछौ र यो सहयोगी बनाउनुको अर्थ यो होइन कि उले आदमको मात्रै सहयोग गर्नु भनेको होइन सहयोग गरोस् भनेको होइन तर यहाँ यो कुरा हामी पाउँछौ आदम यसप्रति चाहिँ उत्तरदायित्व छ र आदमले आफ्नो श्रीमतीलाई अगुवाई गर्नुपर्ने रेखदेख गर्नुपर्ने कुरा पनि हामी पाउँदछौँ आदम चाहिँ अगुवा हो त्यसकारणले आज तपाईँ र म पतिहरूले आफ्नो पत्नीलाई अगुवाई गर्नुपर्छ शारीरिक रूपमा हामीले अगुवाई गर्नुपर्छ उनीहरूको भौतिक खाँचोहरू जुटाउनु पर्ने हुन्छ भावनात्मक रूपमा हामीले चाहिँ वास्तव देखाउनुपर्छ र अझै त्योभन्दा बढ्ता आत्मिक रूपमा हामीले वास्ता देखाउनु पर्नेछ धेरैचोटि हामी आत्मिक रूपमा हामी वास्ता देखाउन पुगिरहेका हुँदैनौँ पतिहरू जेमिलीले भन्छ हरेक पास्टर हरेक पतिहरू हरेक श्रीमानहरू आफ्नो घरको पास्टरहरू हुन् हरेक श्रीमानहरू आफ्नो घरको पास्टरहरू हुन् त्यस कारण चाहिँ जति हामी पतिहरू छौँ हाम्रो पत्नी परमेश्वरले दिनुभएको सहयोगी हो यसको मतलब चाहिँ हामीले उनीहरूलाई वास्ता गर्नु हेरविचार गर्नु उनीहरूलाई रेखदेख गर्नु र त्यो घरको लिडर चाहिँ उसको श्रीमान हो त्यो घरको लिडर उसको सासु होइन ससुरा होइन बाबा होइन आमा होइन त्यो घरको लिडर चाहिँ त्यो श्रीमान हो त्यो पुरुष हो अनि परमेश्वरले उसलाई अगुवाई गर्नलाई रेखदेख गर्नलाई भन्नुभएको छ हेरविचार गर्नलाई भन्नुभएको छ र सँगै मिलेर परमेश्वरको आराधना गर्नलाई भन्नुभएको छ 24 पदले बताउँछ यसकारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो पत्नीलाई पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीरका हुन्छन् यो भन्नुको अर्थ चाहिँ आमा बुवालाई घृणा गर्नु भनेको होइन यदि त्यसो हो भने त हामीले चाहिँ प्रस्थानको पुस्तक 20 अध्यायको चाहिँ त्यो आज्ञालाई हामीले निकालेर फालिदिनुपर्छ परमेश्वरले भन्नुभयो आफ्नो बुवा आमाको के गर आदर गर यो भन्नुको अर्थ यो होइन कि आफ्नो बुवा आमाको अनादर गर्नु भनेको होइन तर आफ्नो पतिसँग मिलिरहनु पतिसँग मिलिरहन्छ भन्नुको अर्थ एउटै शरीर हुन्छ भनेको चाहिँ एउटा युनाइटेड एउटा के भन्छ त्यसलाई गाँसिएको हुन्छ जोडिएको हो जसरी हामी ख्रिस्टमा हामी जोडिएका छौँ हो जसरी हामी ख्रिस्टमा जोडिएका छौँ ख्रिस्टले आफ्नो मण्डलीलाई दुलहीलाई प्रेम गर्नुभयो र हामी दुलहीलाई चाहिँ उहाँले प्रेम गर्नुभयो र हामी ख्रिस्टमा जोडिएका छौँ त्यसरी पतिहरू चाहिँ एउटा शरीर रूपमा चाहिँ ख्रिस्ट के भन्छ पत्नीहरूसँग जोडिएको छ अनि एकसाथ हामी मिलिरहन्छौँ त्यस कारण चाहिँ हामी हाम्रो पत्नीहरूप्रति चाहिँ उत्तरदायित्व हुनुपर्दछ हामी हाम्रो पत्नीहरूप्रति विचारशील हुनुपर्दछ अनि आदमको अर्थ चाहिँ त्यो कोमल भन्ने कुरा स्त्रीको अर्थ चाहिँ एकदम नम्र अर्थ भनौँ सफ्ट भन्ने कुरा हामी पाउँछौँ एकदम सफ्ट भनौँ चाहिँ एकदम कमजोरको रूपमा हामी पाउँछौँ त्यस कारण चाहिँ हामीले रेखदेख गर्नु हेरविचार गर्नु भन्ने कुरा हामी पाउँदछौँ त्यस कारणले पतिहरू आफ्नो पत्नीको हेरचाह गर्नुहोस् पतिहरूले आफ्नो पत्नीहरूको वास्ता गर्नुहोस् शारीरिक मानसिक संवेगात्मक भौतिक र अझै बढ्ता आत्मिक वास्ता तपाईँले देखाउनुहोस् पति हरूले पत्नीहरूलाई वास्ता देखाउनु हेरविचार गर्नु सहयोग गर्नु र निश्चित रूपमा पत्नीहरू पनि पतिहरूको सहयोगी हो र परमेश्वरले एक रूपमा एक भनौँ न एक सँगै सङ्गठित रहनलाई परमेश्वरले बनाउनु भएको छ एक अर्काको सहयोगी रूपमा परमेश्वरले बनाउनु भएको छ र त्यो स्त्री परमेश्वरको सृष्टि हो त्यो पुरुष परमेश्वरको सृष्टि हो परमेश्वरले सँगै रहनलाई बनाउनु भयो त्यस कारण चाहिँ म एउटा निष्कर्षमा एउटा गहिरो उदाहरण अर्थात् व्यवहारिक प्रयोग बताउन चाहन्छु तपाईँले विवाह गर्नुभएको पति तपाईँले विवाह गर्नुभएको पत्नी तपाईँको निम्ति सँगै रहनलाई हो टाढिएर रहनलाई बनाउनु भएको होइन धेरै मान्छेहरू पैसाको कारणले धेरै मान्छेहरू चाहिँ होइन मानको कारणले जागिरको कारणले श्रीमतीदेखि श्रीमानदेखि टाढा भएर बस्छन् र अन्तत विवाहमा परिणत कतिजनाको हुन पुगिरहेको हुन्छ यो दुःखलाग्दो कुरा हो तर परमेश्वरले हामीलाई सँगै रहनलाई र सँगै मिलेर प्रभुको आराधना गर्नलाई सँगै नानीहरूलाई हुर्काउनलाई बनाउनु भएको एक अर्काको सहयोगी बनाउनु भएको छ आज हामीले चारवटा कुरा हेरेका छौँ यी चारवटा कुरालाई म संक्षेपमा दोहोऱ्याउन चाहन्छु परमेश्वरले आदमलाई बनाउनु भयो पहिलो बुदा परमेश्वरले आदमलाई आदमको निम्ति प्रबन्ध गर्नुभयो परमेश्वरले आदमलाई जिम्मेवारी अथवा जिम्मा दिनुभयो र आज्ञा
दिनुभयो र चौथो कुरा परमेश्वरले आदमको निम्ति सहयोगी हब्बा बनाउनु भयो र यी चारवटा बुधाबाट हामीले सिकिरहेको मुख्य विषय कि हामी परमेश्वरको अधीनतामा जिउँ किनभने यी सबै परमेश्वर सृष्टिकर्ता परमेश्वरले बनाउनु भयो र यी सबै परमेश्वरको प्रबन्धक हो त्यसकारणले हामी उहाँको अधीनतामा जिउनुपर्छ।